विद्युतीय मतदान यन्त्र उपलब्ध गराउन निर्वाचन आयोगको आग्रह। कार्तिक वा मङ्सिरसम्म समग्र प्रदेशको निर्वाचन गरिसक्नुपर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। कङ्ग्रेसको निष्कर्ष चुनावी तालमेलले नै धेरै सिटमा जित। जसपा विवाद केन्द्रीय समिति बैठक वीरगञ्जमा बोलाइयो। भट्टराई र यादव सहमतिमै छुटिन तयार। मधेसको कृषि मन्त्रालयमा किसानहरूले लगाए ताला। माग पूरा नभएसम्म धर्ना दिने। नागरिकता विधेयक पारित गर्न एमाले सकारात्मक। राप्रपा बन्यो अन्तर्राष्ट्रिय डेमोक्रेटिक युनियनको पूर्ण सदस्य। धर्म हराउँदै बागमती प्रदेश सरकार। गठबन्धन भत्काउन राजेन्द्र पाण्डेलाई एमालेको साथ। नेपाल भारत सिमानामा काँडेतार लगाउन माग। जलाउँदै गरेको 14 वर्षीय महिमाको शव प्रहरीको नियन्त्रणमा। 3 जना पक्राउ। गायिका दिलमाया सुनारको अन्त्येष्टि। 14 वर्षीय छोरा क्रिया बस्दै। अस्पतालका कर्मचारी बोकेको बस दुर्घटना। 1 जनाको मृत्यु। भारतीय सेनाको पुरै क्याम्प नै पहिरोले बगायो। 40 सैनिक पुरिए। 7 लास निकालियो। संसदले भोट हालेर विघटन भयो इजरायलको संसद। 3 वर्षमा 5औं पटक आम चुनाव हुँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा पाइल्स निको पार्न अपनाउनु पर्ने घरेलु विधिको बारेमा जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 17 गते शुक्रबार। इस्वीसम्म 2022 जुलाई 1 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ विद्युतीय मतदान यन्त्र उपलब्ध गराउन निर्वाचन आयोगको आग्रह सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई विद्युतीय मतदान यन्त्र इभीएम उपलब्ध गराउन सरकारसँग माग गरेको छ। निर्वाचन आयोगले नेपालमै बनेको इभीएम तत्काल उपलब्ध नभए अन्य मुलुकबाट आयात गरेर भए पनि 2079 साउन मसान्तसम्म प्रबन्ध गरिदिन सरकारसँग अनुरोध गरेको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बिहिबार विज्ञप्ति जारी गरेर निर्वाचन आयोगलाई छरितो सुरक्षित तथा र निर्वाचनलाई स्वच्छ बनाउन सरकारसँग इभीएम माग गरेको जानकारी दिएको छ। अर्यालले इभीएमको प्रयोग तथा व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न आयोगले गठन गरेको समिति प्राप्त प्रतिवेदन आवश्यक निर्णयार्थ तथा कार्यार्थ गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाइएको बताएका छन्। नेपालमा 2064, 2065 र 2071 मा केही निर्वाचन र उपनिर्वाचनमा विद्युतीय मेसिन प्रयोग भएको थियो। पछिल्लो पटक 2064 को संविधान सभा निर्वाचनमा काठमाडौँ 1 मा विद्युतीय मतदान मेसिन प्रयोग भएको हो। त्यसपछि 2065 को उपनिर्वाचनमा 6 निर्वाचन क्षेत्र र 2071 को संविधान सभा सदस्यको उपनिर्वाचनमा 5 निर्वाचन क्षेत्रमा विद्युतीय मेसिन प्रयोग गरिएको थियो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी कार्तिक र मङ्सिरभित्र समग्र प्रदेशको निर्वाचन गराउने दायित्व रहेकाले निर्वाचन आयोग सोको तयारीमा रहेको बताएका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको केन्द्र स्तरको समीक्षा कार्यक्रमको शुभारम्भका क्रममा प्रमुख आयुक्त थपलियाले उक्त निर्वाचन गराउने दायित्व आयोगको रहेको र सोबारे निर्णय हुन बाँकी रहेको बताएका छन्। उनले स्थानीय तहको निर्वाचनमा बाध्यतावश र सुरक्षाका कारणले मतगणनामा तारबार लगाउनु परेको उल्लेख गर्दै लोकतन्त्रमा यस्तो गरिनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरेका छन्। अब केही राजनीतिक प्रसङ्ग। नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन दल बीचको चुनावी तालमेलले धेरै सिटमा जित निकाल्न सफल भएको निष्कर्ष निकालेको छ। केन्द्रीय निर्वाचन परिचालन समितिले गठबन्धनकै कारण पार्टीले धेरै सिटमा जित निकालेको जनाएको छ। उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको समितिले 8 उपसमिति गठन गरी चुनावमा परिचालित भएको थियो। समितिका संयोजक एवं उपसभापति खड्काले बिहिबार केन्द्रीय कार्यालयमा बसेको समितिको बैठकमा संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्दै चुनावी तालमेलकै कारण पार्टीले धेरै सिट जितेको बताएका हुन्। जनता समाजवादी पार्टीको विवाद बढिरहेका बेला केन्द्रीय समिति बैठक बोलाइएको छ। जसपाका केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले एक विज्ञप्ति जारी गर्दै वीरगञ्जमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाइएको जानकारी दिएका छन्। जसपा केन्द्रीय समिति बैठक असार 27 र 28 गते मध्य प्रदेशको वीरगञ्जमा हुने जानकारी सहित विज्ञप्ति जारी गरिएको छ। पछिल्लो समय 2 अध्यक्ष बीच विवाद बढ्दै गएपछि जसपा नेपाल फेरि विभाजनको सङ्घारमा पुगेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच अब एउटै पार्टी रहन सक्ने अवस्था नभए अलग अलग बाटोबाट अगाडि बढ्न सक्ने सहमति बनेको छ। यता केही समय यता विवाद देखिँदै आएको जनता समाजवादी पार्टीका 2 पक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहमतिमै छुटिन तयार भएका छन्। विवाद बढ्दै गएपछि 2 पक्षसँगै बस्न नसकिने निष्कर्षमा पुगेका हुन्। 2 नेताबीच कोटेश्वरमा छलफल भएको भट्टराई निकट एक नेताले जानकारी दिएका छन्। वैकल्पिक शक्ति बनाउने भनेर प्रयास गरेको हो तर लम्किन सकिएन, तन्काएर मात्रै नपुग्ने भयो। ती नेताले भने अब कति तन्काउनु। पार्टीभित्र यादवले एकलौटी गरेको भन्दै सामूहिक निर्णय प्रक्रिया अपनाउन भट्टराईको नेतृत्वमा जसपाका नेताहरूले दबाव बढाएका थिए। केही समय अघि यादव केही
पछि हटेका थिए, तर बिस्तारै उनले आफ्नो पुरानै शैली पुनरावृत्ति गरेको भट्टराई पक्षको आरोप छ। पार्टी विभाजन हुने भए पनि कुन पक्षमा कति नेता पुग्लान् भन्ने निश्चित छैन। विवादको प्रारम्भमा भट्टराई पक्षसँग कार्यकारिणी समिति र संसदीय दलमा बहुमत रहेको बताइन्थ्यो, तर पार्टी विभाजन नै हुने स्थितिमा यसैका भट्टराई पक्षधर नेताहरूले उनलाई साथ नदिने विश्लेषण यादव पक्षको छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा शहरी मन्त्रालयमा किसानहरूले तालाबन्दी गर्दै आन्दोलन थालेका छन्। शीत भण्डारको रकम भुक्तानी दिनुपर्ने, समयमा मलखाद र बिउ बिजन उपलब्ध गराउनुपर्ने, प्राकृतिक विपदका कारण किसानलाई भएको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेर किसानहरू आन्दोलित भएका छन्। मन्त्रालयमा ताला लगाएर किसानहरू धरनामा बसेका छन्। प्रदेशका विभिन्न जिल्लाबाट आएका कृषक समूह र सहकारीमा आबद्ध किसानहरू आन्दोलन गर्न कृषि मन्त्रालय आएका हुन्। जसपाका नेता समेत रहेका किसान शेर नारायण यादवले सरकारले सम्झौता गरेको र शीत भण्डार निर्माण गर्दा भुक्तानी नदिएपछि बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्। शीत भण्डारका लागि 3वटा समूहको 4 करोड भन्दा बढी रकम भुक्तानी हुन बाँकी रहेको बताइएको छ। यो विषय सांसदहरूले सदनमा समेत पटक पटक उठाइसकेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालू अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले समेत नागरिकता विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालू अधिवेशनभित्रै पारित हुने बताएका हुन्। 64औं संसद दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवाद रहेकाले त्यसलाई विवाद रहित बनाउन सरकारले गृह कार्य गरिरहेको बताएका छन्। राज्य व्यवस्था समितिमा समेत सो विधेयकमा देखिएका विवाद निरूपण नभएको भन्दै त्यसलाई साझा समस्या बनाएर अगाडि बढ्न सरकार तयार रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा डेमोक्रेटिक पार्टीका अन्तर्राष्ट्रिय एलायन्सको अग्रणी संस्था अन्तर्राष्ट्रिय डेमोक्रेटिक युनियन IUDU को पूर्ण सदस्य बनेको छ। विश्वभरका विभिन्न 84 देशका विभिन्न राजनीतिक दलले IUDU को पूर्ण सदस्यता प्राप्त गरेका छन् भने 65 देशका विभिन्न राजनीतिक दलहरू आमन्त्रित रहेका छन्। यसअघि नेपालबाट IUDU फोरमको बैठकमा आमन्त्रितको रूपमा सहभागी हुँदै आइरहेको राप्रपाले झण्डै 15 वर्षपछि IUDU को पूर्ण सदस्यता प्राप्त गरेको हो। जर्मनको बर्लिन शहरमा जुन 26 देखि 29 गते चलेको IUDU को फोरम बैठकमा राप्रपाले सदस्यता प्राप्त गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाको तर्फबाट फोरमको बैठकमा सहभागी पार्टीका उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले IUDU का अध्यक्ष क्यानाडाका पूर्व प्रधानमन्त्री स्टेफेन ह्याफरबाट IUDU को पूर्ण सदस्यताको प्रमाणपत्र लिएका थिए। बर्लिनमै भएको अन्तर्राष्ट्रिय डेमोक्रेटिक युवा युनियनको बैठकमा राप्रपाका केन्द्रीय सदस्य तथा IYDE का उपाध्यक्ष हिक्मत जङ कार्की सहभागी भएका छन्। बागमती प्रदेशको राजनीतिमा नयाँ ट्विस्टको सम्भावना बढेको छ। कांग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्री विरुद्ध बहुमत सांसदको हस्ताक्षर सङ्कलन गरेर प्रदेश प्रमुख समक्ष जान लागेका बेला प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले नयाँ कार्ड फालेको छ। नेकपा एकीकृत समाजवादीलाई पार्टीको मान्यता समेत नदिएको एमाले सोही पार्टीका मुख्यमन्त्री राजेन्द्र पाण्डेको पद जोगाइदिन सक्ने संकेत गरेको छ। पाण्डेलाई एमाले साथ दिएमा कांग्रेस र माओवादीले समर्थन फिर्ता लिए पनि उनले विश्वासको मत पाउनेछन्। एमालेसँग प्रदेश सभामा 41 सांसद छन् भने नेकपा यसका 13 जना छन्। प्रदेश सभामा बहुमतका लागि 54 सांसद भए पुग्छ, जुन संख्या एमाले र नेकपा यस मिल्दा पुग्छ। सत्ता गठबन्धन फुटाउनका लागि एमाले यो कार्ड फाल्न खोजेको हो। एमालेका प्रमुख सचेतक दीपक निरौलाले विश्वासको मतका लागि औपचारिक रूपमा मुख्यमन्त्रीले दल समक्ष सहयोग मागेमा आफूहरूले त्यसमा छलफल गर्न सक्ने बताएका छन्। सकेसम्म गठबन्धन दलहरू मिलेर सरकार चलाउन् भन्ने चाहना एमालेको रहेको निरौलाले बताए। स्रोतका अनुसार पाण्डेको सरकार जोगाइदिन एमाले तयार छ। मुख्यमन्त्री विरुद्ध संविधान बमोजिम अविश्वास प्रस्ताव ल्याउन नमिल्ने भएकाले कांग्रेसले समर्थन फिर्ता लिएको जानकारी दिएपछि उनी अल्पमतमा पर्नेछन् र विश्वासको मत लिनुपर्नेछ। त्यसबेला पाण्डेले एमालेको साथ लिएर सरकार जोगाउने र एमाले सहितको सरकार बनाउने र शीर्ष नेतृत्व गुहारेर सरकार टिकाउने वा राजीनामा दिने 3 विकल्प मात्र बाँकी रहनेछन्। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा अमेरिका जाने भएका छन्। महामन्त्री शर्मा गैर-आवासीय नेपाली संघ NRN अमेरिकाको निमन्त्रणामा अमेरिका जान लागेका हुन्। उनी आज अमेरिकातर्फ प्रस्थान गर्ने तय भएको छ। उनी आफू NRN को जेनरल कन्भेन्सनका लागि शुक्रबार अमेरिका जान लागेको जानकारी दिएका छन्। नेपाल बहुमत निकट अखिल क्रान्तिकारीको विशेष राष्ट्रिय बेलाले लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायत देशभर भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्न र नेपाल भारत सीमामा काँडेतार लगाउन माग गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष मिलन राईले यस्तो माग गरेका हुन्।
पर्सा जिल्लाको बहुदरमाई नगरपालिकाको वडा नम्बर 7 विश्रामपुरबाट जलाउँदै गरेको अवस्थामा एक किशोरीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार बुधबार राति नै छपकैया स्थित आर्यघाटमा आधा जलेको 14 वर्षीय किशोरीको शव नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार शंकास्पद रूपमा मृत्यु भएकी 14 वर्षीय महिमा कुमारीको शव प्रहरी र गाउँलेलाई जानकारी नै नदिई परिवारले अन्त्येष्टि गरेका थिए। परिवारले भने घरमै विष सेवन गरेर महिमाले आत्महत्या गरेको दावी गरेका छन्। उक्त घटनाबारे सूचना पाए लगत्तै प्रहरीले टोली परिचालन गरी बुधबार राति नै महिमाको शव नियन्त्रणमा लिएको हो। घटनाबारे अनुसन्धानका लागि मृतक महिमाकी दिदी, आमा र ठुलिआमा 3 जनालाई पक्राउ गरेको छ। अहिले महिमाको आत्महत्या कि हत्या गरेर जलाउन खोजिएको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त घरका पुरुषहरू भने सबै फरार रहेको र उनीहरूको खोजी तीव्र भइरहेको प्रहरीले जनाएको छ। महिमाको शव पोस्टमार्टमका लागि वीरगञ्जको नारायणी अस्पतालमा राखिएको छ। पोखराको ड्याम साइडमा चिनिया नागरिकहरूले चलाइरहेको कम्पनीमा अवैध गतिविधिको आशंकामा प्रहरीले छापा मारेको छ। अवैध गतिविधि गरेको आशंकामा प्रहरीले बिहिबार दिउँसो छापा मारे 3 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। ती चिनियाहरूले सूचना प्रविधि आइटी सम्बन्धी कम्पनी मार्फत मानिसहरूलाई जागिर लगाइदिने प्रलोभन देखाएर ठगी गर्दै आएका थिए। उनीहरूको अन्य अवैध गतिविधिबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाले 3 चिनिया नागरिकलाई सोधपुछ तथा थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पक्राउ परेका चिनिया नागरिकहरू नेपाल बस्दा प्रयोग गरेको भिसा सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आफ्नै छात्र विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका काठमाडौँको जोरपाटी स्थित सर्वनाम शिक्षालयका होस्टेल वार्डेन रामजी बस्नेतलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश केदारनाथ पौडेलको इजलासले 35 वर्षीय होस्टेल वार्डेन बस्नेतलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेशसँगै उनी दिल्ली बजार कारागार चलान भएका छन्। रामेछाप गोकुलगङ्गा गाउँपालिका 2 ठोसेका बस्नेत नेपाली कांग्रेस निकट नेवी सङ्घका विद्यार्थी नेता समेत हुन्। उनी विरुद्ध पीडितका अभिभावकले जाहेरी दिएपछि फरार रहेको अवस्थामा रामेछापबाट पक्राउ परेका थिए। गत जेठ 21 गते पक्राउ परेका बस्नेत विरुद्ध कक्षा 10, 8 र 7 मा अध्ययनरत 3 जना छात्राले जाहेरी दिएका थिए। बस्नेतले छात्रालाई यौन दुर्व्यवहार गर्ने, अश्लील भिडियो देखाउने लगायतका क्रियाकलाप गर्ने गरेको छात्राहरूले जाहेरीमा भनेका छन्। नेकपा एमालेका सांसद भीमबहादुर रावलले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई लेखेको पत्र सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सांसद रावलले पत्र पठाए नपठाएको जनताले थाहा पाउनुपर्ने बताएका छन्। देशव्यापी विरोधपछि एसपीपी रोकिएको भन्दै उनले भने यो पत्र निसङ्कोच बाहिर ल्याउनुपर्छ। अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। पूर्व मन्त्री समेत रहेका रावलले गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुल्ला छाडेको आरोप समेत लगाए। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवालाई कोरोना पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएसँगै आर्जु प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा क्वारेन्टाइनमा बसेकी छन्। आर्जुलाई कोरोना संक्रमण भएपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले स्वास्थ्य लाभको कामना गरेकी छन्। मन्त्री रेग्मीले सामाजिक सञ्जाल फेसबुक मार्फत आर्जुको स्वास्थ्य लाभको कामना गरेकी हुन्। यसो त पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा थप 55 जनामा कोरोना संक्रमण देखिएको छ भने 17 जना निको भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 3 बोराडाँडी चोकमा अटो पल्टिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुने बाद दार्चुला लेकम गाउँपालिका 3 घर भई हाल धनगढी 4 उत्तर बेहडी बस्दै आएका 50 वर्षीय लक्ष्मण सिंह बोरा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। अटो अचानक अनियन्त्रित भई पल्टिँदा अटो चालकको छाती, पेट र हातमा चोट लागि घाइते भएका थिए। उनको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा ज्यान गएको प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। मंगलबार दिउँसो काठमाडौँबाट आएको एम्बुलेन्स कच्ची सडकमा धुलो उडाउँदै खजुरा स्थित उनको घरमा पस्यो। गाउँवासीहरूको भिड लाग्यो। एम्बुलेन्स भित्रबाट निकालियो एउटा रातो बाकस जसमा थियो लोकगायिका दिलमाया सुनारको शव। शव निकाल्न साथ वातावरण कोलाहलपूर्ण बन्यो। दिलमायाका परिवार र आफन्तहरू रुन कराउन थाले। आमा बेहोस भइन्। गत शनिबार काठमाडौँमा मृत भेटिएकी दिलमायाको शव 5 दिनपछि बाँके जिल्लाको खजुरा गाउँ पुर्याइएको थियो। यो गाउँमा दिलमायाकी साइली बहिनीको घर छ, जहाँ उनीहरूका बुबाआमा बस्छन्। दिलमायाकी साइली बहिनी वैदेशिक रोजगारीका लागि कुवेतमा थिइन्। दिदीको मृत्युको खबरपछि उनी भाव बियोल बन्दै घर फर्किएकी हुन्। उनको पर्खाइमा दिलमायाको अन्त्येष्टि बुधबार सारिएको थियो। नजिकैको आर्यघाटमा सबको अन्त्येष्टि गरिएको छ। 13 वर्षीय छोराले गरुङ्गो हातले आमालाई दागबत्ती दिएका छन्। उनी अहिले क्रियामा बसेका छन्। स्थानीय सञ्चारकर्मी दीपक जनलका अनुसार परिवारका सदस्यको अवस्था निकै नाजुक छ। आमा पूर्ण रूपमा होसमा आउन सकेकी छैनन्। बुबा विचित्त छन्। आफै वेदनामा रहेका दिदीबहिनीले वयोवृद्ध आमा बुबा सम्हालिरहेका छन्।
काभ्रेको बनेपा नगरपालिका 11 मा बस दुर्घटना भएको छ। बाल अपाङ्ग अस्पताल बनेपाका कर्मचारी सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको काभ्रेका एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। मृत्यु हुनेमा भक्तपुरको लोकन्थली घर भएकी 53 वर्षीय लेख कुमारी बस्नेत रहेकी छन्। अस्पतालका स्टाफ बोकेर ओह्रालो झर्ने क्रममा बा 1 5747 नम्बरको बस सडकबाट 7 मिटर तल झरेर रुखमा अड्किएको छ। दुर्घटनामा 38 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 21 जनाको शिर मेमोरियलमा उपचार भइरहेको छ। भूमि अस्पतालमा 7 जना, धुलीखेल अस्पतालमा 8 जना र बाल अपाङ्ग अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। जग्गा अधिग्रहण भएको झण्डै 47 वर्षपछि पोखरा विमानस्थलको रूप फेरिँदैछ। नाला निर्माण र ग्राभेल भरेर सम्म्याउने काम अगाडि बढेसँगै बस पार्कको रूप फेरिएको छ। अहिले बस पार्कको आधा भागमा ग्राभेल हालेर सम्म्याउने काम भइरहेको छ भने पश्चिम भागमा नाला निर्माण भएको छ। पोखरा नौका वडा अध्यक्ष दिपेन्द्र मर्सानीले बस पार्क अब हिलो र धुलो मुक्त बन्न लागेको जानकारी दिएका छन्। नाला निर्माण र ग्राभेल भरेर सम्म्याउने काम भएसँगै बस पार्क अब हिलो र धुलो मुक्त हुँदैछ। उनले भने पोखरा महानगरपालिका र प्रदेश सरकारको सबै सहयोगमा बस पार्कले अब रूप फेर्दैछ। यसैबीच पोखरा बस पार्कको बुधबार मेयर आचार्यले निरीक्षण गरेका छन्। पार्किङ गर्ने सबै भागमा ग्राभेल भरेर सम्म्याउने कामलाई सक्न र तत्कालका लागि धुलो र हिलो मुक्त बनाउन उनले निर्देशन दिएका छन्। त्यसपछि छिट्टै समस्या सल्टाएर डिपिआर तयार पार्दै सिटी बस पार्कको रूपमा निर्माण गर्न महानगर लाग्ने उनले बताएका छन्। अब के आर्थिक प्रसङ्ग। शेयर बजार मापक नेप्से परिसूचक बिहिबार उच्च अङ्कले वृद्धि भएको छ। साताको आइतबार उच्च अङ्कले बढेको नेप्से पछिल्लो 3 दिन भारी अङ्कले गिरावट भएको थियो। तर बिहिबार भने नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएर परिसूचक 2000 बिन्दुमाथि पुगेको छ। बिहिबार नेप्से परिसूचक 74.93 अङ्कले बढेर 2037.64 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 12.63 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 5.22 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.71 अङ्कले बढेको छ। बिहिबार कारोबारमा आएका 227 कम्पनीको 72,74,000 किता सेयर 2 अर्ब 45 करोड 86 लाख 19 हजार रुपियाँ बराबरमा खरिद भएको छ। नेप्सेसँगै बिहिबार कारोबार रकममा पनि बढोत्तरी देखिएको छ। नेपालले हरेक वर्ष ठूलो रकम विमानस्थल पूर्वाधारमा खर्च गरिरहेको छ। तर सडक यातायातको पहुँच विस्तार तथा व्यावसायिक सम्भाव्यता अध्ययन बिना गरिएको लगानीका कारण विमानस्थल नियमित सञ्चालनको वातावरण भने बनेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार देशभर अहिले 53वटा विमानस्थल निर्माण सम्पन्न भएको अवस्थामा रहेका छन्। तीमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 33वटा विमानस्थलबाट मात्र यात्रुले सेवा लिन्छन्। अहिले मुलुकमा कुल 20वटा वायुसेवा कम्पनी हेलिकप्टर सहितले सेवा दिइरहेका छन्। तर यात्रुको चाप पहाड र हिमाली भेगमा भन्दा तराई भेगका विमानस्थलमा केन्द्रित छ। पहाड र हिमालका पर्यटकीय गन्तव्यमा भने यात्रुको चाप देखिन्छ। नेपालमा बढी यात्रुले सेवा लिने पहिलो 5 विमानस्थलहरूमा विराटनगर विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल, नेपालगञ्ज विमानस्थल र चन्द्रगढी विमानस्थल रहेका छन्। पहाडी र हिमाली भेगका विमानस्थल मध्ये लुक्लामा सबैभन्दा बढी यात्रुको चाप रहने गर्दछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मणिपुरमा केही दिनदेखि परेको अविरल वर्षाका कारण पहिरो खस्ने घटनाहरू सार्वजनिक भइरहेका छन्। नोरी जिल्लाको त्रिपुल रेलवे स्टेसन नजिकै बुधबार राति पहिरो खस्दा 107 प्रादेशिक सेनाको क्याम्प पुरिएको छ। उक्त दुर्घटनापछि दर्जनौं जवानहरू माटोमा गाडिएका छन्। मिडिया रिपोर्टका अनुसार अहिलेसम्म 7 जवानको शव निकालिएको छ भने 13 जवानको उद्धार गरिएको छ। 30 देखि 40 जना भन्दा बढी जवान अझै पुरिएका छन्। यसबारे मणिपुरका मुख्यमन्त्री वीरेन सिंहले आपतकालीन बैठक बोलाएका छन्। घाइतेको उपचारका लागि चिकित्सकको टोली घटनास्थलमा पुगेको छ। भारतको महाराष्ट्रमा शिवसेनाका बागी नेता एकनाथ शिन्दे मुख्यमन्त्री बन्ने भएका छन्। पूर्व मुख्यमन्त्री तथा भारतीय जनता पार्टी बीजेपीका नेता देवेन्द्र फडणवीसले शिन्दे मुख्यमन्त्री बन्ने र आफूहरूले समर्थन गर्ने घोषणा गरेका हुन्। फडणवीससँगको संयुक्त पत्रकार सम्मेलनमा शिन्देले महाराष्ट्रको विकासका लागि बीजेपीसँग हातेमालो गरेको बताएका छन्। उनले भने म मन्त्री थिएँ, मलाई कुनै समस्या थिएन, तर जब जनताले मसँग आएर महाराष्ट्रको बारेमा चिन्ता जनाए त्यसपछि मैले यो निर्णय गर्नु पर्यो। बीजेपीले ठूलो दल भएर पनि आफूलाई मौका दिएको भन्दै शिन्देले बीजेपीको प्रशंसा गरेका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहलाई धन्यवाद पनि दिएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पहिलो पटक चीनलाई आफ्नो रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध गरेको छ। बेजिङको महत्त्वाकांक्षा र त्यसको बाध्यकारी नीतिहरूले नै पश्चिमी क्षेत्रको हित, सुरक्षा र मूल्यहरूलाई चुनौती दिएको नेटोको ठहर छ। बुधबार स्पेनमा भएको नेटोको नेताहरूको शिखर सम्मेलनमा आगामी दशकका लागि प्राथमिकताहरू तय गरेको गठबन्धनको नयाँ खाका वा रणनीतिक अवधारणा स्वीकृत भएको छ। उक्त डकुमेन्टले रुसप्रति कडा भाषा प्रयोग गर्दै यसले गठबन्धनको शान्ति र सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण
र प्रत्यक्ष खतरा भनेर वर्णन गरेको छ। तर बेजिङको सैन्य महत्त्वाकांक्षा, ताइवानप्रतिको यसको टकराव र मस्कोसँगको बढ्दो घनिष्ठ सम्बन्धले प्रणालीगत चुनौतीहरू खडा गरेको उल्लेख गरेको छ। नेटोका महासचिवले पत्रकारहरूलाई भने चीनले परमाणु हतियारसहित आफ्नो सैन्य बलहरू पर्याप्त रूपमा निर्माण गरिरहेको छ, आफ्ना छिमेकीहरूलाई धम्काइरहेको छ, ताइवानलाई तर्साइरहेको छ। त्यसैगरी उन्नत प्रविधिको माध्यमबाट आफ्नै नागरिकहरूको निगरानी र नियन्त्रण गर्दैछ, रुसी भ्रामक सूचनाहरू फैलाइरहेको छ। नेटो विरुद्ध सञ्चालित अमेरिकाको सशस्त्र बलमा आधारित विश्वको सबैभन्दा ठूलो सैन्य गठबन्धनले चीनको विरुद्धमा सुरक्षा दिने गरेको अल जजिराले जनाएको छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश र द्रुत रूपमा बढ्दो सैन्य शक्ति छ, जससँग संख्या र उच्च स्तरीय प्रविधि छन्, अल जजिराले जनाएको छ। इजरायलमा फेरि संसद विघटन भएको छ। समाचार संस्था एएफपीका अनुसार इजरायली सांसदहरूले बिहिबार संसद विघटन गर्ने प्रस्तावमा मतदान गरेका छन्। संसद विघटन भएसँगै इजरायलमा फेरि आम चुनाव हुने भएको छ। नोभेम्बर 1 मा चुनाव हुने बताइएको छ। सन् 2019 पछि इजरायलमा आम चुनाव हुन लागेको यो 5औं पटक हो। संसद विघटन भएसँगै प्रधानमन्त्री नाफ्टाली बेनेट नेतृत्वको गठबन्धन सरकार ढलेको छ। यसअघि नै बेनेटले आफूहरूले सरकार जोगाउन नसकेको बताएका थिए। 1 वर्ष अघि बेनेटले 8 दल सम्मिलित गठबन्धनको सरकार बनाएका थिए। राजनीतिक विचार र नीति तथा कार्यक्रम नमिल्ने दलहरूबीच विभिन्न विषयमा मतभेद रहँदै आएको थियो। पछिल्लो समय गठबन्धनका 2 सांसद विपक्षी गठबन्धनमा गएका थिए भने केहीले सरकारले ल्याएका विधेयकका पक्षमा मत हालेका थिएनन्। सरकार चलाउन कठिन बनेपछि बेनेटले संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका हुन्। अब अहिलेका विदेश मन्त्री आयर लाफिल काम चलाउ प्रधानमन्त्री बन्नेछन्। सन् 2019 यता इजरायलमा 5 पटक संसदीय चुनाव भइसकेको छ। चुनावबाट पनि कुनै पनि दलले बहुमत ल्याउन नसक्ने र गठबन्धनले बजेट पारित गर्ने लगायत अत्यावश्यक काम गर्न नसक्ने भएपछि इजरायलमा पटक पटक चुनाव भएको थियो। पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 12 वर्ष इजरायलको शासन चलाएका थिए। पछिल्लो समय उनीमाथि भ्रष्टाचारको मुद्दामा छानबिन भइरहेको छ। लामो समय सत्तामा बसेका र भ्रष्टाचारको मुद्दामा छानबिन हुँदा पनि सरकार नछाडेपछि उनलाई सत्ताबाट निकाल्न गत वर्ष राजनीतिक विचार नमिले पनि विपक्षीहरूले गठबन्धन गरेर संसदमा बहुमत पुर्याएका थिए। अब स्वास्थ्य सम्बन्धी जानकारी। मानिसको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हो। यदि तपाईको स्वास्थ्य राम्रो हुन सकेन भने तपाईँ सफल बन्न सक्नुहुन्न। त्यसैले हामीले हरेक दिन तपाईमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आउने गरेका छौँ। आज हामीले पाइल्स निको पार्न अपनाउनु पर्ने घरेलु विधिको बारेमा चर्चा गर्नेछौँ। पाइल्स रोगका बिरामीहरू दिन प्रतिदिन बढ्दो अवस्थामा छन्। दैनिक खानपानमा ध्यान नदिँदा यस्तो रोगको जोखिम झन बढ्ने चिकित्सकहरू बताउँछन्। कब्जियत नै पाइल्सको मूल कारण हो। जब कब्जियत हुन्छ दिशा गर्दा बल पर्छ। त्यही बलले भित्रका रक्त शिरालाई तन्काइदिन्छ। यो क्रमशः फैलन थाल्छ र गिर्खा बन्न थाल्छ। पाइल्सका कारण मलद्वार दुख्ने वा पोल्ने हुन्छ। पाइल्स रोग निको पार्ने केही घरेलु विधि पनि छ। यो विधि अपनाउँदा पाइल्स हुन नदिन र पाइल्स भएकाहरूलाई निको पार्न उपयोगी सिद्धि हुनेछ। पाइल्स भएका बिरामीहरूका लागि घिउकुमारी अचूक औषधि हो। पाइल्स भएमा बिस्तारै घिउकुमारीको गुदी लगाउने जसले शीतलता प्रदान गर्नेछ। बदामको तेल अर्थात् बदाम रोगन पनि लगाउन सकिन्छ। एक दिनमा 3-4 पटक मलद्वारमा बदामको शुद्ध तेल लगाए आराम मिल्छ। काँचो केरा उसिनेर बिहान बेलुका खाँदा पनि पाइल्स रोगीका लागि निकै फाइदाजनक हुन्छ। पाइल्सका रोगीले तारेको अर्थात् भुटेको तथा रेसा रहित खाना खानु हुँदैन। कब्जियत हुन नदिन रेसायुक्त अर्थात् फाइबर खाना प्रशस्त खानुपर्छ। अलिभ ओइल अर्थात् जैतुनको तेल लगाउँदा पाइल्सका बिरामीहरूका लागि आराम मिल्छ। मुलाको रस बिहान बेलुका खाँदा पाइल्सका बिरामीलाई फाइदा पुग्छ। आँपको कोयाको गुदीको धुलो महसँग मिसाएर खान सकिन्छ। दिशा गर्दा समस्या हुनु नै यसको खास लक्षण हो। मलाशयमा भारीपन हुने, दिशा राम्रोसँग नहुने, दुख्ने जस्ता सुरुवाती लक्षण हुन्। जति जति रोग बढ्दै जान्छ उति नै दुखाइ बढ्दै जान्छ। गुदारमा मासुको डल्ला निस्कने, त्यसमा चिलाउने हुन्छ। कब्जियत आउन नदिनका लागि खानपानमा सतर्कता अपनाउनुपर्छ। किनभने अपच हुने खानेकुराहरू जस्तै कि मैदाबाट बनेका, प्याकेटमा राखिएका, तारेका, भुटेका, जङ्क फुड, मसलेदार, मासु जर्ने खानेकुरा कब्जियतको कारण बन्छ। अनियमित खानपान पनि यसको कारण हुन सक्छ। जस्तो कि भोक लागेको बेला नखाने, राति अबेर खाने, आवश्यकता भन्दा बढी खाने बानीले कब्जियत रोग पैदा गर्छ। त्यस्तै दिशा रोक्ने बानी अर्को कारण हो। स्वास्थ्य खानपान र जीवनशैलीले यस्तो समस्या निवारण गर्न सकिन्छ। पाइल्सको समस्या छ भने यसको प्रकृति अर्थात् श्रेणी अनुसार उपचार विधि अपनाउनुपर्छ। सामान्य स्थितिमा खानपान, जीवनशैली, व्यायाम आदिबाट यसको निदान गर्न सकिन्छ। पाइल्स भएको अवस्थामा बोसोयुक्त, तारेको, भुटेको, मसलेदार, मासु जन्ने
जन्ने दुधजन्य मैदाबाट बनेका कार्बोनेटेड ड्रिङ्क जस्तै कोक फेन्टा आदिको सेवन गर्नु हुँदैन। मदिरापान धुम्रपानले पनि यसलाई जटिल बनाउन सक्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आएका छौं। केही समयदेखि हाम्रो समाचार सामग्री नियमित रूपमा हुन सकिरहेको थिएन। अबको समयमा भने तपाईँ माझ ठिक समयमा र नियमित रूपमा उपस्थित हुनेछौं। हाम्रो समाचार सामग्री बिहान 4:30 बजे र दिनभरको समाचार बुलेटिन 5 बजे प्रस्तुत हुनेछ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।